नमस्कार। रेडियो थाहा संचार 99.4 मेगाहर्ज काठमाडौँ, थाहासंचार.com र थाहा संचार नेटवर्कका विभिन्न पार्टनर स्टेशन मार्फत हामीलाई सुनिरहनुभएका प्रिय श्रोताहरूलाई सुन्नेलाई सुनको मालाको नयाँ अङ्कमा हार्दिक स्वागत छ। कार्यक्रममा हामीले युग पाठकले लेख्नुभएको उपन्यास उर्गेनको घोडा सुनाइरहेका छौं। उर्गेनको घोडा माओवादी जनयुद्धलाई आधार बनाएर लेखिएका सीमित कृतिहरूमध्येको एक हो। यो उपन्यासले छापामार मेहेन्दोको कथा भन्छ। मेहेन्दोको कथा लाल पाइलो नामक पत्रिकामा छापिएको छ। द्वन्द्व उत्कर्षमा रहेको उक्त समयमा सेनाका 2 जना अधिकारीहरू पत्रिकाको उक्त सामग्रीबारे कुराकानी गरिरहेका छन्। सुन्नेलाई सुनको मालामा प्रस्तुत छ उपन्यास उर्गेनको घोडाको 10औं अङ्क। उसले जर्साफको पेगमा बरफका टुक्राहरू हाल्यो। अब हजुर नै भने बक्सियोस् जर्साफ, अनिष्ट त भइरहेकै छ। रातो मछेन्द्रनाथको रथ पनि यही साल ढल्यो। मैन मूर्ति पनि त्यस्तो विभत्स तरिकाले पग्लियो। The palace is not safe, जर्साफ। दरबार सुरक्षित छैन जर्साफ। कर्नेल अजमेर बस्नेतले भन्यो। उसको बोलीमा रेड लेभल रक्सीको मन्द मादकता थियो अनि अंग्रेजी शब्दहरूको बेलायती उच्चारण। जनरल क्षेत्रप्रताप जबरा पनि निकै चिन्तित मुद्रामा थियो। जर्साफले पूरै पेग एकै पटकमा रित्यायो। उसको ठूलो टाउकोमा बाटुला आँखा सुन्दर लाग्थ्यो, तर क्रोध जस्तो केही त्यहाँ झुल्लिरहन्थ्यो। आँखाको सुन्दरतालाई त्यसले बिटुलो बनाएको थियो। फराकिलो निधार, घाँटीमा मासु झुल्लिने गरी उक्सिएको गाला, राणाकालीन रवाफ झल्किने जुङ्गा। उसका अघिल्तिर सबै थर्कमान हुन्थे। वी हैव टु सेभ आवर लेगेसी कर्नल। हामीले हाम्रो सत्ता जोगाउनुपर्छ, जर्साफ रोबदार आवाजमा बोल्यो। कर्नेलले फेरि पेग भर्यो। बरफका टुक्रा सतर्क हुँदै पेगमा समाहित भए। जर्साफलाई लाग्थ्यो उसको लेगेसी राजदरबारको लेगेसीसँग जोडिएको हुन्थ्यो। राजदरबारमा आउने विश्वास गरिएको अनिष्ट उसलाई सधैँ अप्रिय लाग्थ्यो। जर्साफ, मलाई लाग्छ हामीले हाम्रो तौर तरिका बदल्नुपर्छ। जे भए पनि क्रान्तिकारीहरू पनि यही माटोमा जन्मिएका हुन्। आधुनिकताले सबैलाई छोइसकेको छ जर्साफ। मिडियालाई सेन्सर गरेर मात्र नयाँ कुरा छेक्न सकिन्न। हेर्नुहोस्, यस विषयमा हजुर के सोची बक्सिन्छ कुन्नी? कर्नेलले भावुक हुँदै भन्यो। उसको कुराले भन्दा धेरै उसको भावुकताले जर्साफलाई छोएको थियो। उनीहरू जर्साफकै क्वार्टरमा थिए। भव्य सजावट सहितको कोठामा सोफामा उनीहरू बसेका थिए। कलात्मक टी टेबलमा रेड लेभल व्हिस्कीको बोतल थियो। पेगहरू थिए। बँदेल र हरिणको मासुका परिकारहरू थिए। टी टेबलको एउटा कुनामा लाल पाइलो स्तब्ध पल्टिएको थियो। जर्साफ हरिणको सेकुवा चपाउन यति व्यस्त भयो कि उसले कुनै जवाफ दिएन। अनि सबै ब्यारेकमा मैन मूर्तिहरू पग्लिएको हो कर्साफ? जर्साफले रिपोर्ट माग्यो। व्हिस्कीको प्रभाव उसको बोलीमा पर्न लागेको थियो। वास्तवमा उनीहरूले प्रशस्त पिइसकेका थिए। एक किसिमले पिउनै पर्ने माहौल पनि थियो। परिस्थितिहरूको चुनौती सामना गर्ने त्यो एउटा सुन्दर तरिका लाग्थ्यो। हजुर, जो जर्साफ, सबै ब्यारेकहरूबाट त्यस्तै रिपोर्ट आइराखेका छन्। कर्नेलले रिपोर्ट दियो। जर्साफले टी टेबलमा पढेको लाल पाइलोलाई घुरेर हेर्यो। उनीहरूले उपन्यासको त्यो अंशबारे थाहा पाइसकेकै थिए। साँच्ची कर्साफ, कति पेजमा हो र त्यो? उसले किताब हातमा लिएर सोध्यो। कर्नेलले पिउँदा पिउँदैको पेग टेबलमा राख्यो र हात बढाएर भन्यो, हजुर पी बक्सियोस्, म निकाल्छु। दिसियोस् त, मलाई दिसियोस् त्यो किताब। उसले किताब कर्नेलको हातमा राखिदियो र पेग उठायो। ल, नजर गरी बक्सियोस् त हजुर। उसले किताबको पेज देखायो। मैन मूर्ति पग्लेको प्रसंग भएको हरफमा रातो मसीले धर्को तानिएको थियो। जर्नेलले लोलाएका आँखाले हेर्यो। अनि यसको लेखक को रहेछ साँच्चै? के पत्ता लाग्यो? जर्साफले अंग्रेजीमा सोध्यो। यता जर्नेलले पेग स्वाट्ट पार्यो र भन्यो, खाइछ, सिडो नेम छ किताबमा, छद्मनाम। सक्कली लेखक पत्ता लगाउने हामी कोसिस गर्दैछौँ। वास्तवमा पुलिस निकम्मा छ सर यो देशमा। अनुसन्धान विभाग त छ, तर भरपर्दो रिपोर्ट केही पनि ल्याउँदैन। उसको बोलीमा लाचारी झल्किएको थियो। यता जर्साफले स्वाभाविक तरिकाले भन्यो, देन मेक देम डु इट कर्नेल। त्यसो भए तिनीहरूले यो काममा लगाऊ। त्यो लेखक जंगलमा त छैन होला, त्यही पनि धेरै कुरा जान्दो रहेछ। सहरमा बसेर मात्र कसैले यस्तो उपन्यास लेख्न सक्छ कर्नेल? अ राइटर निड्स अ पिस अफ माइन्ड। लेखकलाई शान्त मनस्थिति चाहिन्छ। क्रान्तिकारी प्रति सहानुभूति राख्ने सबै लेखकहरूबाट छान्ने बित्तिकै भेटिन्छ यसको लेखक। अब ऊ सोफाको अडेसामा अडेस लागेर आरामले लेट्यो। हस् हजुर, हजुरले चिन्ता लिइबक्स नै पर्दैन कर्साफ। कर्नेलले विश्वस्त पार्न खोज्यो। उसका आँखामा नाटकीय भाव कुदिरहेका थिए। कर्साफ, यसो गर्नुहोस्, यो पुरै पढेर सुनाउनुहोस् त। त्यो धर्मवीर छेत्री प्रेममा त्यस्तो पागल कसरी हुन सक्छ? वाहियात गएको।
जज साहब लोलाएका आँखाले कर्णेललाई हेर्दै बोल्यो, अब हजुर यो मैनमूर्ति विस्फोटले फौजभित्र धेरैलाई मनोवैज्ञानिक प्रभाव पारेको छ। हेर्नुहोस्, डेन्जरस साइकोलोजिक शिफ्ट। त्यो मूर्ति बनाउने कम्पनीलाई समात्नुपर्छ। हेर्नुहोस् हजुर, सुरक्षा परिषदमा हजुरले प्रस्ताव राखिबक्सियोस्। त्यो केटीको नसाले मात्र त्यो लप्टन भाग्ने खालको चाहिँ थिएन। हेर्नुहोस्, ल ल ओके, पढ्नुहोस् कर साहब, सुनाउनुहोस् हुर्केनको घोडा। जज साहबले आँखा चिम्लियो, तर लप्टन धर्मवीरको कथा चलचित्र चाहिँ उसको आँखा अघिल्तिर नाचिरहेको थियो। लप्टन धर्मवीरको गोप्य पत्र दिग्विजयको हातमा थियो। भावुकतावश उसले चिठी सुमसुम्यायो। नेपाली कागजले बनेको खस्रो खाममा पठाउनेको नाम थिएन, अरू कुनै शब्द पनि लेखिएको थिएन, मात्र लेखिएको थियो कमरेड मेन्दो। सुमेरुको प्रख्यात होटल एभोकाडो हरिया रुखले घेरिएको थियो। अनेक जातका सुनगावाहरू रुखका कापमा एक प्रकारको विशिष्टता सहित फुलाइएका थिए। दोस्रो तलाको कोठा नम्बर 108 मा ठुल्ठुला झ्यालहरू थिए। त्यहाँबाट सुनगावाका नीला, कलेजी र राता फूल नजिकै देखिन्थ्यो। दिग्विजय हातमा खाम बोकेर सुनगावाका फूल हेर्दै थियो, निर्लिप्त जस्तो भावमा। बाक्ला हरिया पातबाट तप्प तप्प पानी चुइँदै थियो। भर्खरै एक झर पानी परेर थामिए पनि आकाशमा कालो बादलको राज्य चलिरहेकै थियो। बेला बेला हलुका आवाजमा मेघ कराउँथ्यो र रसिलो मौसम रोबदार हुन्थ्यो। चराको कोलाहलमय चिरबिरले साँझ ढल्किसकेको संकेत गर्दै थियो। लप्टन उसलाई चिठी दिँदा केही लजाएको थियो। लप्टनको सैनिक बान्कीको अनुहारमा लाजका विचित्र सिलिङ बिलिङ रेशा देखेर दिग्विजय मुस्कुराएको थियो र त्यो मुस्कान अझैसम्म उसको अनुहारमा टाँसिएकै थियो। लप्टन गइसकेको थियो, तर अत्तरको तीखो सुगन्ध कोठाभरि फैलिएर उसको अनुपस्थितिलाई अझ बेजोड बनाए जस्तो अनुभूति हुन्थ्यो। लप्टन हिजोभन्दा आज केही उत्साहित देखिन्छ। दिग्विजयको मनमा कुरा खेल्न थाल्यो। निराशाले खर्लप्प निलेको मान्छेलाई पनि प्रेमको भावनाले उत्साहित पार्दो रहेछ। तर उसलाई साई सेनामा रहने मन छैन। संकल्प गरिसकेपछि सारा व्यवधान बमफुड्के हुन्छन्। सेतीको डरलाग्दो धाँजा कालो धर्सो भन्दा ज्यादा लाग्दैन। बर्लिनको पर्खाल ढल्छ, धरहरा फुच्चे हुन्छ। अब उसले विद्रोह गर्न सक्छ। काया पलट हुन्छ। लप्टन साहबलाई क्रान्तिकारी बनाउनै पर्छ। इतिहासको आवश्यकता पनि यही हो। दिग्विजय एक्लै भुनभुनायो। उसलाई तलतल लाग्यो र सिगरेट मुखमा च्याप्यो। सोफामा बस्यो अनि सोफामा असरल्ल पसारिएको कोटको खल्ती छाम्न थाल्यो। लाइटर फेला पर्यो। हावा बहेको थिएन, त्यसैले सिगरेटको धुवाँ कोठाभरि गुम्फियो। चुरोट सकिँदा नसकिँदै ढोका कसैले ढकढक्यायो। ऊ सजग भयो। सर, रुम सर्भिस। बाहिरबाट होटलको रुम बोय बोलेको सुनियो। सचेत ढंगले विस्फारित आँखा अकस्मात स्वाभाविक भए। उसले भन्यो, खुलै छ, ढोका खुलै छ भाइ, यु क्यान कम इन। हेन्डल घुम्यो, ढोका खुल्यो। सर, हजुर माथवर थापा हुनुहुन्छ होइन सर? रुम बोयले व्यावसायिक मुस्कान र तालिमे आदरार्थी भाषा प्रयोग गर्यो। यस, उसले रवाफिलो शैलीमा स्वीकार गर्यो। रुम बोयले नजिकै बिछाएको कार्टुनको बाकस उठाउँदै भन्यो, सरको सामान आइपुगेछ। यता उसले अन्तिम सरको चुरोट तान्यो र एस्ट्रेमा किचिमिची पारिदियो अनि उठ्यो र सामानको भरपाईमा सही गरिदियो। उसले केही जरुरी सामान मगाएको थियो गोप्य रूपमा। प्रिय पाठक, तपाईँ अल्मलिनु पर्दैन। माथवर थापाकै भेषमा ऊ हिजो मात्र लप्टन धर्मवीर थापा छेत्रीलाई भेट्न पुगेको थियो। पार्टीमा भर्खरै आएका युवा युवतीलाई ऊ अक्सर भन्दथ्यो, भूमिगत हुने भनेको भुइँमुनि लुक्ने पक्कै होइन, यो परिचय बदल्ने एउटा कला मात्र हो। सुमेरुका सरकारी कार्यालयको सुरक्षा गर्न खडा गरिएको सैनिक पोस्टमा माथवर पुग्दा लप्टन आँगनमा घाम ताप्दै पत्रिका पढ्न लागेको थियो। सुट टाईमा सजिएको मान्छे देख्न साथ लप्टनले भित्रै पठाउन सिपाहीलाई आदेश दियो। हेलो सर, आई एम माथवर थापा। उसले मुस्कुराउँदै हात अघि बढायो। लप्टनले उसलाई स्वागत गर्यो। उनीहरू आँगनको पहरिलो ठाउँमा राखिएको प्लास्टिकका कुर्सीमा बसे। बाइ द वे सर, म बस्छु ब्रिटेनमा। हेर्नुहोस्, आफ्नो विस्तृत परिचय प्रारम्भमै दिन चाहन्थ्यो। नेपाङ्ग्रेजी मजाले प्रयोग गरिरहेको थियो। ब्रिटेनमा बसेको विश्वास दिलाउन यो अप्रत्यक्ष तरिका छानेको थियो उसले। अब परिवार सबै उतै छन्, म चाहिँ रिसर्चको सिलसिलामा यता आएँ। वास्तवमा दरबार हत्याकाण्डपछि हजुरको नेपालको बारेमा उताका मिडियाले धेरै खबर दिइरहेछन्। हेर्नुहोस्, क्रान्तिकारी विद्रोह पनि त्यस्तै चर्चामा छ। एक प्रकारले नेपाल हटकेक भएको छ भनौँ न उताको लागि। ओके,
तपाईँ माथाभर थापा हुनुहुँदो रहेछ। म पनि थापा छेत्री नै हुँ, लप्टनले मुस्कुराउँदै भन्यो। आकर्षक युवक थियो ऊ, करिब 5.5 फिट उचाइ, गोलो बान्की, मिलेको अनुहार, हट्टाकट्टा तालिमे शरीर र छोटो गरी काटिएको मिलिटरी स्टाइलको कपाल उसलाई खुब सुहाएको थियो। नमिलेको केही थियो भने उसको अनुहारमा व्यक्त निराशा। यही निराशाको मेसो समाएर दिग्विजयले उसलाई भेट्ने चाँजो मिलाएको थियो। दिग्विजयले फेरि अंग्रेजी मिसाएर भन्यो, हो मलाई थाहा छ सबै कुरा। तपाईको पारिवारिक इतिहास पनि सुनेको छु मैले, हेर्नुहोस्। त्यसैले यहाँ आएर म तपाईलाई नै भेट्न चाहन्थे। अब मेरो कुरा गर्नुहुन्छ भने मेरो जिजु बुवाले देउथलको युद्धमा रगत बगाउनु भयो, बुझ्नुभयो त। भक्ति थापाको फौजमा हुनुहुन्थ्यो। अंग्रेजसँग लड्ने वीर मध्ये उहाँ पनि एकजना हुनुहुन्थ्यो। देउथलको त्यो रणभूमिमा म 4 दिन अघि मात्र पुगेका थिएँ, बुझ्नुभयो त। माथवरले सुटकेसको लक नम्बर मिलायो र फ्याट्ट सुटकेस उघार्यो। यु क्यान सी इट, देउथलको माटो, मेरो जिजु बुबाको रगत मिसिएको माटो। उसले यसो भन्दै सुटकेसबाट फेरि एउटा पोको झिक्यो। पोको खोल्यो र केही गेग्रान मिसिएको कालो माटो देखायो। उसको अनुहार अद्भुत ज्योति पैदा भए झैं चम्कियो। लप्टन यता अवाक भएर हेरिरहेको थियो। ऊ बोल्न चाहन्थ्यो तर शब्द शून्यताको कष्टकर बोध भइरहेको थियो उसलाई। माथवरले कालो माटोलाई सुस्तरी सहलायो। ऊ भावुकताको अपरिमित गहिराई नाप्दै थियो। अनुभूतिको यस्तो विशिष्ट क्षणलाई व्यक्त गर्न भाषा कहिलेकाहीँ अपुग जस्तो हुन्छ। तैपनि उसले सम्हालिँदै भन्यो, इनफ्याक्ट देउथल पुग्दा मलाई जिजु बुवाको समाधि स्थल पुगे जस्तो लाग्यो। क्रिस्चियनहरू यस्तो समाधिमा घण्टौं टोलाएको देखाएको छु मैले ब्रिटेनमा। म पनि टोलाएँ, धेरै बेर टोलाएँ। जिजु बुबाले साहसका साथ देशका निम्ति प्राण त्याग गरेको कल्पना गरे। कष्ट हुँदो रहेछ, हेर्नुहोस्, बहुतै कष्ट हुँदो रहेछ। उसले यसो भनिरहँदा उसका आँखाहरू आँसुको पातलो पर्दाभित्र टलपल टलपल गरिरहेका थिए। उसले भावुकताले लट्टा परेको स्थितिलाई फकाउँदै भन्यो, मैले देशमा आएर सुने हाम्रो सेनालाई त ब्यारेकमा आएर गोराहरूले तालिम दिन्छन् रे। हाम्रो देशमा अमेरिकन गोराहरूले हाई हुकुम गरेको मलाई पटक्कै मन परेन। हेर्नुहोस्, पुर्खाहरूले बगाएको रगतको खै के मान भयो त भन्नुहोस् त। लप्टन उसको कुराले नराम्ररी अकमकियो। उसँग दिइहाल्नको लागि जवाफ पनि थिएन। उसका आफ्नै तीता अनुभवहरू मात्र थिए अनि आगन्तुकको कुरो दिलमा जचेको पनि थियो। तर जवाफ के दिनु? देउथलको माटो बोकेर हिँडेको मान्छेलाई आखिर भन्न नै के सकिन्थ्यो र? निराशापूर्ण सुस्केर फाल्दै लप्टन बोल्यो, अब मलाई पनि यो पटक्कै मन पर्दैन। हेर्नुहोस्, वास्तवमा भन्नुहुन्छ भने दरबार हत्याकाण्डपछि मलाई यो शाही सेनाको जागिर वाक्कै लागिसक्यो। हेर्नुहोस्, उसको मुखाकृति यसो भनिरहँदा केही विकृत बनेको थियो। लप्टनले कुलेर कुरा गरेपछि मातबर थापाले नसो समातेर भन्यो, हौ मैले बेलायतमै सुने राजाका शाखा सन्तानको हत्या हुँदा पनि शाही सेना मूकदर्शक बनेर बस्यो रे लप्टन साहब। यु नो, इट्स नट फेयर। थोरै अनुराग र थोरै दिगदारी झल्किन्थ्यो यति बेला उसको अनुहारमा। अब के गर्नुहुन्छ माधवजी? जागिर खाएपछि बोल्नुहुन्न। यो शाही सेनामा राणा टाइमको हुकुमी शासन चल्छ अझै पनि। बेलायतमा जस्तो कल्पना यहाँ गर्न पनि सकिन्न, बुझ्नुभयो त? लप्टनले तितेपाती चपाए झैं मुख बिगारेर भन्यो, त्यही त लप्टन साहब, तपाईँ त क्रान्तिकारीसँग लड्न पनि जानुभयो होला नि? जानुभयो कि जानु भएन? अकस्मात सन्दर्भ बदल्यो माधवरले। जानुभयो? कस्तो हुँदो रहेछन् तिनीहरू? मैले ब्रिटेनमा सुने तिनीहरू गोरिल्ला जस्तो लहराहरूमा हुर्किएर फाइट गर्छन् रे। हो? उसको प्रश्नले लप्टनलाई अप्ठ्यारोमा पारिदिएको थियो। तैपनि ऊ आफूलाई ब्रिटेनबाट आएको मान्छेका अघिल्तिर कमजोर साबित गर्न चाहन्नथ्यो। उसले भनु वा नभनुको दुधारकै बीचमा आफ्नो कुरा खोल्यो, दे आर रियली मिस्टेरियस। तिनीहरू साँच्चीकै रहस्यमय छन्। हेर्नुहोस् माधवजी, मर्न कति पनि हिचकिचाउँदैन। विचारका लागि अरू धेरै मान्छेका लागि मर्न जति बेला पनि तयार छन्। त्यस्तो संकल्प कहाँबाट आउँछ? म छक्क पर्छु कहिलेकाहीँ। तर 7 सालको क्रान्तिकारी मुक्ति सेनाको कमान्डरको नाति भएको हुनाले थोरै अनुमान चाहिँ गर्न सक्छु म। माथवर यही मौकाको ताकमा थियो। उसले मौका छोपेर भन्यो, आई नो अबाउट योर ग्रान्डफादर। तपाईँको हजुरबाको बारेमा मलाई राम्ररी थाहा छ। लेट मी एक्सप्लेन। उहाँको नाम रणवीर थापा थियो।
राइट। उसको अदबैंशी अनुहारमा उत्तेजनाको राप गजबको थियो। उसको हँसिलो र उत्साहित चेहरा हेरेर लप्टन साहब चकित नै भयो। आखिर उसको हजुरबाबारे कुरा गर्न बेलायतमा बस्ने मान्छे किन यत्रो उत्तेजित थियो अनि उसलाई हजुरबाको नाम ठ्याक्कै थाहा कसरी भयो? माथाभर बर्खामा उर्लेको खहरे जस्तै थियो। हातहरू अनेक हाउभाउमा हल्लाउँदै उसले बोल्न थालेपछि अरू कसैले बोल्ने धृष्टता नगरे पनि हुन्थ्यो। उसले उत्तेजनापूर्ण शैलीमा रणवीर थापाको इतिहास बतायो। रणवीर थापा इन्डियन आर्मीमा काम गर्थे। राणा विरोधी सशस्त्र संघर्षको घोषणा हुँदा उनले भर्खरै पेन्सन पकाएर आर्मी छोडेका थिए। स्वदेश फर्केर घर परिवारसँग बाँकी जिन्दगी बिताउने रहर जवान भएर आएको थियो। त्यसैको कल्पनामा मग्न हुँदै देश फर्कने तयारी गर्दै थिए। तर त्यति नै बेला बीपी राणा विरोधी सशस्त्र युद्ध छेड्ने तयारी गर्दै थिए। उनीहरूको कुनै संयोगले भेट भयो हेर्नुहोस् र बीपीले एउटा फौजको नेतृत्व गर्न उनलाई आग्रह गरे। उनले पनि सहर्ष स्वीकार गरे। गोर्खा राइफल्समा रहेर अंग्रेजहरूका लागि दोस्रो विश्वयुद्ध लडिसकेका थिए रणवीरले। तर आफ्नै देशको निम्ति लड्ने यो चाहिँ पहिलो सुवर्ण अवसर थियो। लप्टन धर्मवीरका आँखाहरू विस्फारित भएका थिए र ओठहरू खुल्लै रहेका थिए। लप्टनको मानसिक स्थितिप्रति सम्पूर्णतः निरपेक्ष झैं माथवरले आफ्नो बोलीको गतिलाई कति पनि नअल्मलाइकिन भन्दै गयो। राणाहरूको चङ्गुलबाट देशलाई मुक्त गर्ने सपना सजाएका थिए रणवीरले। डर त उनको रगतमै थिएन। बीपीले उनलाई भनेका पनि थिए, देश र जनतालाई आजाद बनाउने अनि आफू पनि आजाद हुने यो लडाईँमा रगत दिन पाउनु हाम्रो निम्ति सौभाग्यको कुरा हो। जब जब रणवीरलाई बीपीको भनाइ सम्झना आउँथ्यो, जिन्दगी भरि पराईको सैनिक हुनु परेको सन्ताप उत्पन्न हुन्थ्यो। बुझ्नुभयो? र उनी त्यो सन्तापबाट मुक्त हुन चाहन्थे। माथवर बोल्दै गयो मानौ ऊ नाटक खेल्दै थियो र नाटकको बीचमा संवाद भुल्नु ठूलो बेइज्जतीको कुरा हुन्थ्यो। अब मुक्ति सेनाको कुरा सुन्नुहोस्। मुक्ति सेना दक्षिणका विभिन्न नाकाबाट अगाडि बढ्यो। रणवीर थापाले नेतृत्व गरेको फौज रक्सौलबाट देशमा छिर्यो र राणाको फौजलाई तहस नहस पार्दै अगाडि बढ्यो। वीरगञ्ज कब्जा गर्न उनीहरूलाई कुनै कठिनाई भएन, किनभने राणाले भाडामा खटाएका सिपाही उनीहरूको आक्रोश र ओजको अघिल्तिर धेरै बेर टिक्नै सकेनन्। मुक्तिको आकांक्षाले उनीहरूको छाती असाध्यै दर्विलो हुन्थ्यो अनि साहसका बलिया किल्लाहरू स्वतः बन्दै जान्थे। वीरगञ्जमा कब्जा जमाइसकेपछि मुक्ति सेनाको त्यो फौज आँधी जस्तो अगाडि बढ्यो। अनि अर्को किल्ला थियो सुमेरु सहर। त्यति बेला सुमेरु सहर जस्तो थिएन हेर्नुहोस्, के झुप्रा थिए। बरु सुमेरुबाट 11 कोस जति अगाडि बढेपछि अग्लो पहाडहरूको बीचमा भीमफेदी भन्ने सहर थियो। त्यहाँ राणाहरूको शीतकालीन मोज मस्तीका लागि बनाइएका दरबार थिए, हात्तीसार थियो। फेरि भीमफेदी याम्बु छिर्ने नाका पनि थियो। मुक्ति सेनाले सुमेरु पनि कब्जा गर्यो अनि त्यहाँबाट अगाडि बढ्यो। राणाको फौजमा हेर्नुहोस् भागाभाग। रणवीर थापा अत्यन्तै उत्साहित थिए। उनीहरूले भीमफेदी पनि सजिलै कब्जा गर्यो। अब यही हिसाबले मुक्ति सेना चारैतिरबाट अगाडि बढ्ने हो भने याम्बु कब्जा हुन्थ्यो र राणा श्रीतिन फाँसीमा चढ्थ्यो। फ्रान्सको क्रान्तिमा चाहिँ याम्बु कब्जा गर्ने तेजिलो आकांक्षा बोकेर रणवीर थापाको फौज अगाडि बढ्यो। तर बीपीले दिल्लीमा सम्झौता गरिदिए र मुक्ति सेनालाई लडाईँ रोक्ने आदेश पठाइदिए। अनि के भयो? तपाईँको हजुरबाले अपमानित महसुस गर्नुभयो र बीपीको आदेश अस्वीकार गरिदिनु भयो। तर उहाँको मात्र के लाग्थ्यो, लडाईँ त सकिसकेका थियो र राणाको सेनाले फेरि सबै सहरमा कब्जा जमाउन थाले। रणवीरले सम्झौता अस्वीकार गरे तर विद्रोह चाहिँ गर्न सकेन। मुक्ति सेना अस्थायी र हतियारको हिसाबले पनि कमजोर थियो। विचारको बलले लड्ने सेनाको मस्तिष्कबाट विचारको आवेग नै झिकिदिएपछि बाँकी के रहन्थ्यो? यो रोगी देशको रोगी सत्ता फालेर परिवर्तन गुल्जार गर्ने त्यो लडाईँ अधुरै रहन पुग्यो। त्यसैले रणवीर थापाको आत्मा अझै अतृप्त छ धर्मवीरजी। The soul of your grandfather is still dissatisfied. मातवरको कहानी किम्बदन्ती जस्तो लाग्थ्यो। कुनै लोककथाको राजकुमार झैं राक्षसको प्राण खोज्न फटिकको खम्बा खोजिरहेका लप्टनका हजुरबा राक्षसलाई मार्न आतुर थिए। आफ्नी प्राण प्यारी प्रेमिकालाई बचाउन हतारिएका थिए। तर फटिकको खम्बामा तरवार प्रहार गर्न साथ राजकुमार कुनै अदृश्य शक्तिको प्रभावले अन्धो हुन पुग्यो र फटिकको खम्बाबाट उडेका भमरा मध्ये राक्षसको प्राण भएको भमरा पक्रन सकेन। मातवरका कुरा सुनेर लप्टनलाई चर्को प्यास लाग्यो। ऊ चिच्यायो, ए धनसिंह, पानी ले।
चिया पनि लिएर आइज। चिया पिइरहँदा माथवर निकै गम्भीर देखियो, थके जस्तो। लप्टन उसको गम्भीरतामा भावनात्मक प्रेमको छनक देख्दै थियो, बन्धुत्व देख्दै थियो। आँगनमा पारिलो घाम लागेकोले सुमेरुको जाडो क्रमशः पातलिँदै गयो। उनीहरू दुवै आफ्नै दुनियाँमा हराए झैं देखिन्थे, तर दुवैको ओठ चियाको चुस्की तान्न घरिघरि चाइनिज माटोले बनेको कपलाई चुम्बन गर्न पुगिरहन्थे। माथवरजी, तपाईलाई हुबहु थाहा रहेछ, मलाई पनि यो कथाले घोचिरहन्छ, हेर्नुहोस्। लप्टनले चियाको गिलासबाट आँखा हटाएर माथवरलाई हेर्दै भन्यो। माथवर अलिकति मुस्कुरायो। कथा होइन धर्मवीरजी, इतिहास हो यो हाम्रो नेपालको। रणवीर थापाको आत्मा अझै अतृप्त छ। याम्बु जित्ने उनको इच्छा जसै अधुरो रह्यो, इतिहासदेखि वर्तमानसम्म यहाँका जनताले कहिले सुख पाएनन्, हेर्नुहोस्। माथवरजी, यस्तै यस्तै कुरा त गर्छन् नि क्रान्तिकारी पनि। मैले एकपल्ट तिनीहरूको क्याम्पमा समय बिताउने मौका पाथे। मलाई तिनीहरूले मार्ने थिए, हेर्नुहोस्, तर म बाँचे। उनीहरूले बन्दी बनाए मलाई। हामी त क्रान्तिकारी नामको चरा हो भन्ने लाग्यो भने हाँगाबाट चरा पनि गिराइदिन्छौँ, तर तिनीहरूले मलाई मारेनन्, हेर्नुहोस्। त्यही बन्दी जीवन बिताइरहँदा मैले एउटी केटी देखेँ, हेर्नुहोस्। त्यहाँ लामो न लामो कपाल भकी मेन्दो भन्थे उसलाई। त्यो केटी यमराज भएर मेरो अगाडि आथी, मार्छ कि जस्तो पनि लाग्यो। तर उनीहरूले लडाइँ जितिसकेका थिए। उसले मलाई बन्दुक सुझाएर अघि अघि हिँड्न लगाए। मृत्युको घनघोर त्रासको वातावरणमा पनि मलाई त्यसको लामो न लामो कपालले खुब आकर्षित गराएको थियो। त्यो कपाल ऊ मलाई समात्न आउँदै गर्दा फोकेर चाहिँ तपाईँको कम्मरभन्दा तलसम्म झरेको थियो। यो सब भनिरहँदा निकै भावुक भएको थियो लाप्टन। यता माथवरका आँखा कोइलाको जब्बर खानी खन्दै जाँदा भेटिएको हिरा जस्तो टल्किएका थिए, मानौ विजय उत्सव मनाइरहेका थिए। उसले मौका खेर जान नदिई अंग्रेजीमा भन्यो, मिस्टर छेत्री, यु लुक क्वाइट सेन्टिमेन्टल। आर यु इन लभ विथ हर? माथवरले भन्यो, तपाईँ त भावुक पो देखिनु भयो, उसको प्रेममा पर्नुभयो कि क्या हो? यता थोरै लाजले भुइँतिर झुक्दै लप्टनले भन्यो, हो त्यस्तै केही भएको छ मलाई। म उसको टोलीमा हेर्नुहोस् धेरै दिन गाउँघर डुल्दै हिँडे। तिनीहरूको संसारै विचित्रको। गाउँ, गरिबहरू, झुत्रे झाम्रे मान्छे, गिटार बोकेका केटाकेटी, मार्नका निम्ति होडबाजी गर्ने युवा युवती। फेरि मलाई मेन्दोले पनि धेरै सहयोग गरे, तर मैले छातीभरि उम्लिएको प्रेम व्यक्त गर्न सकिनँ। मलाई त्यो छापामार केटीसँग डर लागिरह्यो अन्तिम दिनसम्म पनि। धर्मवीरले यसो भनिसकेपछि माथवरले थप्यो, ओके, बट यु क्यान राइट अ लेटर टु हर। म उनीहरूको क्याम्पतिर घुम्न जाने विचार पनि गरिराखेको छु र केही लिङ्कहरू पनि मिलाएको छु मैले, र सानोतिनो रिसर्चको प्लान गर्दैछु। सायद म तपाईँलाई सहयोग गर्न सक्छु। म चिठी पुर्याइदिन सकुँला? लेट्स ट्राई। त्यो रात पुरै जागा भयो लप्टन। कैयौं पटक चिठी लेख्यो र कैयौं पटक च्यात्यो, फेरि लेख्यो अनि केर्यो अनि फेरि लेख्यो। बिहान पख उसको चिठी तयार भयो। सवेरै होटल एभोकाडोको कोठा नम्बर 108 मा ऊ प्रेम पत्र बोकेर पुग्यो। माथवर थापा उर्फ क्रान्तिकारी दिग्विजय उसैलाई कुरिरहेको थियो। अन्ततः लप्टन धर्मवीरले विद्रोह गर्यो। विद्रोह गर्ने बेला ऊ सुमेरुबाट सरुवा भएर पश्चिम पुगेको थियो। प्रेम पत्रको तुइन मार्फत दिग्विजयले लप्टन साहबलाई वारी साई सेनाको ब्यारेकबाट पारी जनसेनाको क्याम्प पुर्याएको थियो। उसको टेक नाम पहिले तयार थियो, कमरेड विद्रोह। ऊ हात हतियार सहित गस्तीबाट हिँड्यो, तर जता हिँड्यो र जहाँ पुग्यो त्यो दिग्विजयलाई मात्र थाहा थियो। गन्तव्यमा पुगेपछि मात्र उसले गन्तव्यको पत्तो पायो। मातवर थापा बनेरै दिग्विजयले धेरै पटक उसलाई भेटेको थियो। उसको मन बदलिएको थियो, दृष्टिकोण बदलिएको थियो, जीवनको परिभाषा बदलिएको थियो। त्यसैले ऊ सुकेको खर झैं भएको थियो। सुकेको खरलाई अझ खङ्ग्याउने काम शाही सेनाकै अफिसरहरूले सम्पन्न गरे, किनभने उनीहरू युद्ध बढ्दै जाँदा अत्यन्तै आत्तिएका थिए। क्रान्तिकारीसँग केही दिन बसिसकेको हुनाले उसमा क्रान्तिकारी विचारको संक्रमण भएको शंका गर्थे उनीहरू। सुकेको खरमा आगो झोस्ने काम भने मातवर थापाले योजनाबद्ध तरिकाले गर्यो। मातवर थापा नै दिग्विजयको वास्तविक नाम थियो, तर मातवर थापालाई कसैले चिनेको थिएन। क्रान्तिकारी भित्रै पनि त्यो नाम चिन्ने मान्छे एकदमै थोरै थिए। औलामा गन्न सकिने नेताहरूलाई मात्र मातवर थापाको अस्तित्व थाहा थियो। जनयुद्धको डिजाइन कोर्ने बेला उनीहरू थिए नै कति र
20 वर्षको भूमिगत जीवनमा ऊ कहिले पनि अरू नामले चिनिएन। दिग्विजय त उसको स्थायी नाम नै बनेको थियो, त्यो पनि पार्टीभित्र। बाहिर त ऊ सधैँ भूमिगत नै रहन्थ्यो। कुनै सार्वजनिक परिचय नभएको दिग्विजय नामलाई पत्र पत्रिकामा चिन्नेहरूले पनि उसलाई चिनेका थिएनन्। पहिलो पटक लप्टन साहबलाई भेट्न जाँदा ऊ देउथलबाटै आएको थियो र जिजु बुवाको रगत बगेको माटो अर्थात् देउथल युद्धस्थलको माटो बोकेर ल्याएको पनि सत्य थियो। त्यसैले ऊ भन्दथ्यो, भूमिगत शैली भनेको एउटा कला हो। उसले जे लुकाएको थियो छँदै थियो, तर जे भनेको थियो सबै सत्य भनेको थियो। तर सत्य नै असत्य जस्तो प्रतीत हुन्थ्यो, मानौ भूमिगत मान्छेले परिचयात्मक सत्य बोल्नै सक्दैनथ्यो। बेलायतबाट भर्खरै आएको प्रसंग चाहिँ एउटै झुट थियो जुन उसले परिस्थितिमाथि काबू पाउन प्रयोग गरेको थियो। ऊ भूमिगत छँदै उसको परिवार याम्बु छोडेर बेलायत गएको थियो। बुबा र आमा बितिसकेको हुनाले उसको परिवार भन्नु नै दाइ भाउजू र तिनका बच्चाहरू थिए। उनीहरू बेलायत गएपछि याम्बुको पुर्ख्यौली घर भत्किएर खण्डहर भएको थियो। मातवर थापा 2-4 पटक खण्डहर भएको घर हेर्न पुगेको पनि थियो। मौन घर इतिहासको अवशेष जस्तो खानदानी इँटाहरूमा ढल्दो सामन्ती व्यवस्थाका खाटा बसेका, चारैतिर अग्ला अग्ला कंक्रिटका घरहरू ठडिएका थिए। मानौ उसको पारिवारिक इतिहास छोप्न तिनीहरू एकदम आतुर थिए। मातवर लेउ लागेको घरको पर्खाल हेर्थ्यो, झाडी पलाएको आँगन, चराहरूले कहाँबाट ल्याएर बिस्ट्याएका बिउबाट पर्खालको काप कापमा उम्रिएका अनेक बिरुवाहरू, बोन्साई गरे झैं झाङ्गिएको पिपलको बुट्यान पनि हेर्थ्यो। भावुकताले ऐठन गर्थ्यो उसलाई। क्यान्सरको कष्टले छटपटाउँदै मरेकी आमाको निलो तुथो जस्तो मृत देह, बुबाको कहिल्यै नदेखेको अनुहार, सबै स्मृतिमा एक एक गरेर छिटछिटो आउँदै बिलाउँदै जान्थे। तर खण्डहरले भित्र कतै चितोर्न थाल्थ्यो र ऊ फटाफट त्यहाँबाट हिँड्थ्यो। छिमेकीहरू पर्खालभित्र छोपिएका थिए, कसैले देख्दैनथ्यो, देखे पनि कसैले उसलाई चिन्दैनथ्यो। त्यस्तो संयोगले उसको भूमिगत जीवनको भूमिगत अनुभूतिलाई दही जस्तो बाक्लो बनाउँथ्यो। ऊ चुपचाप खण्डहरबाट निस्केर फटाफट हिँड्दथ्यो, भूत जस्तै छिटछिटो। कसैको वास्तै नभए झैं उसै पनि उसलाई टेम्पो चढ्न भन्दा हिँड्नै आनन्द लाग्थ्यो। पागल प्रेमी लप्टन साहबलाई मेन्दोसम्म पुर्याउने बाचा थियो दिग्विजयको, किनभने प्रेम पत्र पनि उसैले मेन्दोको हातसम्म पुर्याएको थियो। अकस्मात हात परेको प्रेम पत्र देख्दा मेन्दोको अनुहारमा उडेका रंगी बिरंगी पुतली उसैले पहिलो पटक देखेको थियो। पहिलो पटक प्रेम प्रस्तावको निवेदन लिएर प्रेमिकाको अघिल्तिर उभिदाको अनुभव लप्टन साहबलाई भएन। हत्या गरेर हृदयमा सजाएकी प्रेमिकाको अनुहारमा त्यति बेला उड्ने रंगीन पुतलीको अद्भुत हुल पनि उसले देख्न पाएन। तथापि उसको प्रेम प्रस्ताव मेन्दोको हृदयसम्म पुर्याउने सुरुङ तयार भइसकेको थियो। नयाँ क्रान्तिकारी कार्यकर्ता कमरेड विद्रोहको भव्य स्वागत भयो। गलामा रातो फूलको माला लगाएर उसले प्रशस्त शुभकामनाका भाषण सुन्यो। शुभकामनाले भरिएका हातहरू मिलायो। अनौठो अनुभूति भयो। हिजोसम्म दुश्मनको परिभाषाभित्र अटाएकाहरू परिभाषाको खोल फुटाएर फटाफट बाहिर निस्कँदै थिए, सहयात्रीको नयाँ परिभाषा सहित। मानौ उथारो पूर्ण भएको थियो र अण्डाको खोल फुटाएर पहिला चल्लाहरू बाहिर निस्कँदै थिए। मनमा लगातार घण्टी बजिरहेको थियो, के म पनि रहस्यमय मान्छे बने त? तर हरेक रहस्यको पर्दा खुल्न साथ रहस्य रहस्य रहँदो रहेनछ। प्रेम पत्रको जवाफ आएको थिएन। मेन्दो कहाँ थिए उसलाई थाहा थिएन। दिग्विजय पनि बेपत्ता थिए। प्रेम प्रस्तावको जवाफ यति धेरै समय कुर्ने पहिलो प्रेमी सायद उही थियो। कुर्दा कुर्दै यति धेरै हृदय हल्लाउने घटना भोग्ने पहिलो प्रेमी पनि उही नै थियो। प्रेमिकाको अनुहार समेत याद नहुँदा पनि अनुहारको आभासलाई नै प्रेम गरिरहने पहिलो प्रेमी पनि सायद उही नै थियो। युद्धको बेला थियो। ऊ एक किसिमको सेनाबाट भागे पनि युद्ध मैदानबाट भागेको थिएन। कसरी भाग्न सक्थ्यो? बरु मुक्ति सेनाको सपना समेत चिहानबाट खोतलेर उसले जिउँदो पारेको थियो। हजुरबाको संकल्प समेत उसको हृदयमा धुकधुकीको चालसँगै बलिरहने दियो भएको थियो। यस्तैमा उसले सैन्य तालिम विभाग सम्हाल्नु पर्ने भयो। निर्णय सुन्दा उसलाई कुनै प्रतिक्रिया सुझेन। मेन्दोसँग भेट हुने कल्पनाद्वारा निर्मित गुत्थी हृदयभित्र जोगाएर उसले जिम्मेवारी सम्हाल्यो। सुरुमा त उसलाई अजीब पनि लाग्यो। केटीहरू लाइन लागेका छन्, कलिला ठिटाठिटी, ख्याउटे मान्छेहरू, होचा मान्छेहरू उभिएका छन्। कसैको कम्ब्याक्ट फाटेको छ, कसैको मैलो धैलो पुरानो छ। गोल्ड स्टार जुत्ता लगाएका छन् धेरैले, कोही त चप्पलमै उभिएका छन्। यस्तो पनि सेना हुन्छ? उसले एकपटक सोच्यो। यस्तै सेनाले शाही सेनासँग भिड्ने हिम्मत गरेको होला। सलक्क परेका कुनै खोट नभएका केटाहरू छानिन्थ्यो त्यहाँ।
यहाँ त तछाड मछाड गरेर सेना बन्न चाहनेहरूको अनौठो मिश्रण छ। गरिबहरूको सेना, कस्तो सेना यो? धर्मवीरको मनमा यस्ता हजार प्रश्नहरू उठे। फेरि बिहान पख आकाशका ताराहरू बिलाए झैं मिलाएर गए ती प्रश्नहरू। सेनामा कतै नदेखेको रंगी बिरंगी जवानलाई उसले तालिम गरायो। यहाँ हप्काउन पाइन्थ्यो, तर सम्मान कायम गरेर। केटीहरू लिङ्गभेद नगर्न सुझाव दिइरहन्थे। अनेक जात जातिको अनुहारका बान्कीहरू एकै ठाउँमा देखियो उसले। तराईदेखि हिमालसम्मका चुच्चा, थेप्चा, काला, गोरा, पुड्का, अग्ला, आइमाई लोग्ने मान्छे सबैको अनौठो मिश्रण जस्तो सपनामै हिँडिरहे झैं लागिरह्यो उसलाई कैयौं दिनसम्म। उसलाई छक्क पार्दै केटीहरू ठुल्ठुला खाल्टा नाग्दिन्थे। अग्लो रुखमा झुन्ड्याइएको डोरीबाट सर्प झैं सुलुल्ल चढ्थे। ख्याउटे मान्छेहरू हाँगा हाँगा बाँदर झैं फड्केर देखाइदिन्थे। चट्टाने पहरा चढ्दा त कोही भन्दा कोही कम हुँदैनथे। उनीहरूको हाँसी मजाक, गफ गाफ, प्रेम विनोद, हरेक चीज उसका लागि नयाँ थिए। कुराका सिलसिला अनौठा थिए। उसले आफूलाई त्यो बिरानो संसारको रहस्यमय पात्रको रूपमा स्वीकार गर्यो र नयाँ ढंगका कुरा गर्न पनि सिक्यो। त्यहाँ मंगोलियन आँखाहरू थुप्रै थुप्रै थिए। उसले ती आँखाहरू बीच तर मेन्दोको आँखा भेट्टाइरहेको थिएन। लामा सरसराउँदा कपालका झुप्पा पनि धेरै देख्यो उसले, तर मेन्दोको झलक पाएको थिएन। बरु ठुल्ठुला आँखा भएकी एउटी केटीले उसँग मित्रता गरेकी थिए। कथक नृत्याङ्गना झैं चञ्चल त्यो केटी अर्थात् पल्लवी निकै सुन्दर थिए। देख्न साथ उसका खिरिला हात समातेर प्रेम प्रस्ताव राखिहालौं जस्ती। तर मेहेन्दोको अदृश्य छविको छेउमा सबै सुन्दरीहरू फिक्का हुन्थे। उसको रहस्यमय छविले उसलाई कल्पनाशील बनाइदिएको थियो। ऊ त्यो छाया जस्तो छविको मादकताबाट उम्कनै सक्दैनथ्यो। दाइ, मेहेन्दोको याद आउँदैन तपाईलाई? हल्का कालो अनुहारमा चञ्चल आँखाहरू भएकी त्यो केटीले उसलाई एक दिन बिना प्रसंग फ्याट्ट सोधे। ऊ अलि परै थिए। ढिलमा बसेर भर्खरै नुहाएको कपाल झट्कार्दै थिए। कमरेड विद्रोह अर्थात् धर्मवीर असिन पसिन भएर दाउरा चिर्दै थियो। उज्याएको बन्चरो हावामै टक्क अडियो। मनमा झस्को पसे झैं भयो उसलाई। चटक्कै काम छोडेर ऊ पल्लवीको नजिकै गयो। ऊ सुदूर पहाडहरूको तरेली हेरेर बसेकी थिए, कपाल काइयोले कोर्दै। मानौ उसलाई केही थाहै थिएन, मानौ उसले केही भनेकै नै छैन। मैले किन सोध्नु भयो भर्खर त्यस्तो? धर्मवीरको स्वर केही कम्पित थियो, डराए जस्तो। उसको गन्जी परिश्रमको पसिनाले लफरक्क भिजेको थियो। निधारमा चिटचिट पसिना आएको थियो। तर केटी केही पनि बोलिन, त्यो पनि निष्फिक्री। सुन्नु न बहिनी, तपाईले मेहेन्दोलाई भेट्नु भएको छ? उसले फेरि सोध्यो। होइन कि दाइ, दिग्विजय दाइले भन्नुभयो तपाईँ उसलाई प्रेम गर्नुहुन्छ अरे, तर कहिले उसको बारेमा सोध्नु भएन। त्यसैले सोधे नि दाइ। केटीले हाँसो मिसाएरै भने। खै के सुन्नु र बहिनी, राम्रोसँग उसको अनुहार त याद छैन मलाई। अप्ठ्यारोमा बिताएको समयले मिठा कुराहरू पनि बिर्साउँदो रहेछ बहिनी। ऊ अलिकति लजायो। उसको लजाउने ढंगले पल्लवीलाई झन कुतकुत्यायो, तर उसले हाँसो रोकी। हाँसो पनि नमिठो हुन सक्ने परिस्थिति थियो। तर तपाईको चिठी मैले पढेको छु नि दाइ। पल्लवीले ढाडभरि कपाल फिंजाएर भने। चिठी त अचम्मै राम्रो लेख्नुहुँदो रहेछ तपाईले। प्रेम पत्र लेख्ने यस्तो तरिका पनि हुँदो रहेछ, मलाई त थाहै थिएन। पल्लवीको कुरा सुनेर ऊ अझै लजायो। गोप्यता भंग भइसकेको आभासले उसको घाँटी अठ्यायो। अरु कतिले पढेका होलान् त त्यो चिठी। उसलाई चिठीमा कुनै अतिरञ्जित त थिएन भन्ने पिर लाग्यो। सम्झन खोज्यो के लेखेको थियो। ऊ झन् लज्जित हुन पुग्यो। अनि परिस्थितिबाट टकटकिँदै उसले भन्यो, अब के भन्नु पल्लवी बहिनी, प्रेम पत्र भन्दा पनि अब मेरो केही अनुभूतिहरू लेखेका थिए त्यो चिठीमा नै। अनि त्यही भएर त सोधेन दाइ। मेहेन्दो दिदी मेरो मिल्ने साथी पनि हो के? उसले सकसपूर्ण स्थितिलाई सामान्य बनाउने कोसिस गर्दै भने। कमान्डो टिममा छानिएर मिसनमा गएकी छिन् मेहेन्दो दिदी, आएपछि भेटौँला है दाइ। पल्लवीले यसो भन्ना साथ विद्रोहका कैला आँखामा लालुपाते फुल्न थाल्यो। तीव्र उतार चढाव चल्दै थियो। जीवनको सुपरसोनिक रेल द्रुत गतिमा भाग्दै थियो, तर लाग्थ्यो हरेक चीजहरू स्थिर छन्। उसलाई कहिलेकाहीँ लाग्थ्यो ऊ अम्खोरा बोकेर मिराज पछ्याउँदै हिँडेको छ। यद्यपि अम्खोरा मिराजको पानीले कहिल्यै भरिँदैनथ्यो। लप्टन धर्मवीरको परिवार उसको यो सुपरसोनिक यात्राको खबर सुनेर छक्क पर्लान् कि मूर्छा पर्लान्। नवधनाढ्यका महल छिचिमेरा झैं बढिरहेको याम्बुमा उसको घर बिरानो मुलुक झैं ठडिएको थियो। समय बित्दै जाँदा त्यो घरको रूप प्रवाह पनि सबै सेलायो।
7 सालको क्रान्तिमा निराश भएपछि उसको हजुरबाले छोरालाई पनि गोर्खा राइफल्समै पठाएका थिए। उनले मर्ने बेलासम्म पनि मुक्ति सेनाको कथा दोहोर्याउन छोडेनन्। उसको बुबाले इन्डो चाइना युद्ध लडेका थिए। त्यो युद्ध पनि उसको पारिवारिक इतिहासको एउटा हिस्सा बन्न पुगेको थियो। तर उसले भने देशकै सेनामा काम गर्ने निर्णय लिएको थियो। पेन्सन थाप्न ठाँटिएर निस्कँदा उसको बुबा इन्डो चाइना युद्धमा गुमाएको एउटा हात खुब सम्झन्थे। त्यो पेन्सनको रवाह पनि 46 सालको आन्दोलनपछि समाप्त भएको थियो। याम्बुमा मान्छेको भिड बढ्यो, धनको थुप्रो बढ्यो, तर जीवनको रौनक भने घट्यो भन्ने ठान्थे पेन्सनर बुढा। उसकी आमा छोरालाई गोर्खा राइफल्समै पठाउने इच्छा राख्दथिन्। उसको गुनासो हरेक पटक घर जाँदा लेफ्टिनेन्ट धर्मवीरले सुनेको थियो। पल्लवीसँगको कुराकानीपछि आँखामा त्यस दिन फुलेको लालुपाते विद्रोहले धैर्य साथ जुगाएर राख्यो। त्यो लालुपातेभित्र मेहन्दो थिए, कहिले नउइलिने परिधानमा सजिएकी। लालुपातेको रङभित्र कल्पनाका अनेकौं बान्कीहरू थिए, जसले उसको हृदयलाई प्रेमिल तुल्याउँथ्यो। अनि कल्पनामा डुबाइरहने अनौठो तरल पदार्थ पनि थियो। पल्लवीले 11 दिन 11 घण्टा र 11 मिनेटपछि आफ्नो वाचा पूरा गरी। कल्पनाको धमिलो छाया बनिसकेकी मेहेन्दोलाई आँखै अघिल्तिर देख्दा आँखाले भ्याउनेसम्म आकाश, क्षितिज र वनपाखा सबैतिर लालुपातेको रङ छरिन पुग्यो। उपन्यास उर्गेनको घोडाको 10औं भाग यही सकिन्छ। हामी आशा गर्छौं यो उपन्यास र हाम्रो प्रस्तुति तपाईलाई रोचक लाग्यो। हवस् त, अर्को अङ्कमा फेरि भेटौँला।